नमस्कार साथीहरु, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईले चाहिँ ब्याचलर फर्स्ट इयरको एग्जामको लागि अनलाइन फर्म भर्नु भएको थियो र तपाईले चाहिँ आफ्नो ब्याचलर फर्स्ट इयरको लागि एग्जाम सेन्टर चेन्ज गर्ने पनि फर्म भर्नु भएको थियो भने तपाईले चाहिँ अब आफ्नो एडमिट कार्ड चाहिँ अनलाइनबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, प्रिन्ट आउट गर्न सक्नुहुन्छ। अब त्यो कसरी प्रिन्ट आउट गर्ने, डाउनलोड गर्ने, त्यो कुरा चाहिँ म तपाईलाई यो भिडियोमा देखाउन गइरहेको छु। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईले चाहिँ आफ्नो मोबाइल कम्प्युटर ल्यापटपमा चाहिँ कुनै एउटा वेब ब्राउजरलाई ओपन गर्नुहोला। त्यसपछि तपाईले चाहिँ गुगल सर्चमा गएर tuexam.edu.np लेखेर सर्च गर्नुहोला। त्यसपछि तपाईँ चाहिँ यो टियु एक्जामको वेबसाइटमा आउनुहुन्छ। यहाँ आइसकेपछि अब तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अनलाइन क्याम्पस फर्म भनेको छ र यहाँ तल तपाईँले एउटा ह्यान्ड जस्तो एउटा आइकन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि एउटा यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले चाहिँ यहाँ राइट साइडमा हेर्न सक्नुहुन्छ एडमिट कार्ड डाउनलोड भनेर तपाईँले एउटा नोटिस हेर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ यो एडमिट कार्ड डाउनलोड गर्नको लागि तपाईँले चाहिँ यहाँ तल हेर्न सक्नुहुन्छ भेरिफाई योर इन्फर्मेसन भनेर एउटा चाहिँ नोटिस छ, यसमा चाहिँ क्लिक गर्नुहोला। यो भेरिफाई योर इन्फर्मेसनमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि एउटा यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले चाहिँ आफ्नो यहाँ एक्जाम सेड्युल, कति वर्षको एक्जाम हो त्यो चाहिँ सेलेक्ट गर्नुहोला, अर्थात् तपाईँको कति वर्षको तपाईँ पढ्नुहुन्छ ब्याचलर, त्यो यहाँबाट सेलेक्ट गर्नुहोला। यदि तपाईँ चाहिँ मास्टर सेकेन्ड इयरको पनि यहाँ एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ। अहिले चाहिँ म ब्याचलरको देखाउँदैछु। सो तपाईँको कति इयरको ब्याचलर छ त्यो सेलेक्ट गर्नुहोला। सपोज 3 इयर हो कि 4 इयर हो, तपाईँको के हो त्यो सेलेक्ट गर्नुहोला। अब तपाईँले चाहिँ यो कलेजमा चाहिँ आफ्नो कलेज सेलेक्ट गर्नुहोला, तपाईँ कुन कलेजमा पढ्नुहुन्छ त्यो कलेज चाहिँ यहाँ सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यो प्रोग्राममा चाहिँ आफ्नो प्रोग्रामलाई सेलेक्ट गर्नुहोला, कुन प्रोग्राम हो ब्याचलर अफ एजुकेसन र कति वर्षको हो त्यो चाहिँ सेलेक्ट गर्नुहोला, कुन हो ब्याचलर अफ बिजनेस स्टडी, ब्याचलर अफ आर्ट या ब्याचलर अफ साइन्स, यहाँ मास्टरको पनि रहेको छ, मास्टर अफ आर्ट, मास्टर अफ पब्लिक एडमिनिस्ट्रेसन, मास्टर अफ बिजनेस स्टडी। यदि तपाईँ चाहिँ ब्याचलरको हुनुहुन्छ भने यहाँ ब्याचलरको सेलेक्ट गर्नुहोला, कुन ब्याचलर हो। आफ्नो प्रोग्रामलाई सेलेक्ट गरेपछि अब तपाईँले चाहिँ यहाँ सर्च टाइपमा चाहिँ रजिस्ट्रेसन नम्बरलाई नै तपाईँले टिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यहाँ आफ्नो रजिस्ट्रेसन नम्बर यहाँ लेख्नुपर्ने हुन्छ। अब तपाईँले चाहिँ आफ्नो रजिस्ट्रेसन नम्बर यहाँ लेख्नुहोला। आफ्नो रजिस्ट्रेसन नम्बर यो सबै लेखेपछि तपाईँले चाहिँ यहाँ तल हेर्न सक्नुहुन्छ भेरिफाई भनेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि एउटा यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यहाँ इन्फर्मेसनहरू हुन्छ, तपाईँको करेन्टली असाइन्ड एक्जाम सेन्टर पनि अब फिक्स भइसकेको हुन्छ। यदि तपाईँले चाहिँ चेन्ज गर्नुभएको छ भने अनलाइनबाट तपाईँको चाहिँ यहाँ एक्जामको त्यो सेन्टर देखाउँछ। अब त्यसै गरी यदि तपाईँले चाहिँ आफ्नो एडमिट कार्डलाई डाउनलोड गर्न चाहनुहुन्छ भने, अनलाइनबाट प्रिन्ट आउट गर्न चाहनुहुन्छ भने, तपाईँले चाहिँ यहाँ माथि हेर्न सक्नुहुन्छ डाउनलोड एडमिट कार्ड भनेर भनेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यहाँ तल हेर्न सक्नुहुन्छ एडमिट कार्ड पिडिएफमा यहाँ डाउनलोड भइसकेको छ, यसलाई चाहिँ म तपाईँलाई ओपन गरेर देखाउँछु। यसरी तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ एडमिट कार्ड चाहिँ अनलाइनबाट तपाईँले यसरी डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको एक्जाम रोल नम्बर हुन्छ, तपाईँको फुल नेम हुन्छ र तपाईँ कुन क्याम्पसमा पढ्नुहुन्छ त्यो नाम हुन्छ, लेभल हुन्छ र फ्याकल्टी, कुन फ्याकल्टीमा तपाईँ पढ्नुहुन्छ त्यो हुन्छ र तपाईँको चाहिँ यहाँ एक्जाम सेन्टर तपाईँले जुन अनलाइनबाट तपाईँले चुज गर्नुभएको हुन्छ त्यो एक्जाम सेन्टर चाहिँ यहाँ हुन्छ। त्यसै गरी तपाईँको यहाँ सब्जेक्टहरू हुन्छ विथ कोड। यसरी तपाईँले चाहिँ यसलाई प्रिन्ट आउट गर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ यसलाई आफ्नो मोबाइलमा डाउनलोड गरेर साइबरमा गएर तपाईँले चाहिँ यसलाई प्रिन्ट आउट गर्न सक्नुहुन्छ र प्रिन्ट आउट गरिसकेपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ फुल सिग्नेचर अफ एप्लिकेन्ट भनेको छ, यसमा चाहिँ आफ्नो सिग्नेचर गर्नुहोला। यसरी तपाईँले सजिलैसँग आफ्नो ब्याचलर फर्स्ट इयरको एक्जामको लागि प्रवेश पत्र चाहिँ अनलाइनबाट डाउनलोड गर्न सक्नुहुन्छ, प्रिन्ट आउट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ मास्टर सेकेन्ड इयरको चाहिँ एक्जामको एडमिट कार्डलाई पनि तपाईँले चाहिँ यसरी प्रवेश पत्रलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, अनलाइनबाट प्रिन्ट आउट गर्न सक्नुहुन्छ।
यदि तपाईलाई चाहिँ यो एडमिट कार्ड अनलाइनबाट डाउनलोड गर्दा केही समस्या आयो भने चाहिँ तल कमेन्ट गर्नु होला र भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु होला र अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। थ्याङ्क यू फर वाचिङ।